नेपाली टेलिभिजन जगतमा अर्थ टेलिभिजनको अर्थपूर्ण उपस्थिति आजदेखि परीक्षण प्रसारण आरम्भ चाँडै पूर्ण सामग्रीका साथ पेश हुने आज असार शुक्ल पूर्णिमा शिक्षा दिने गुरुजन प्रति सम्मान भाव प्रकट गरी गुरु पूर्णिमा पर्व मनाइयो नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको आज 209 जन्म जयन्ती देशभर विभिन्न कार्यक्रम आयोजना गरी मनाइँदै राष्ट्रिय विभूतिहरूको अध्ययन अनुसन्धान र प्रकाशनका लागि सरकार सकारात्मक रहेको प्रधानमन्त्री देउबाको कथन भानुभक्तको योगदान बारे नयाँ पुस्तालाई जानकारी दिन आवश्यक प्रतिनिधि सभा बैठकमा नागरिकता ऐनको संशोधन विधेयक पेश गृहमन्त्री बालकृष्ण खाँडद्वारा बुधबार नागरिकता ऐनको संशोधन विधेयक प्रतिनिधि सभामा पेश राष्ट्रपति भण्डारी र नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लियु जियान चाओ बीच शिष्टाचार भेट वार्ता लियु आजै स्वदेश फर्कने नेपाल आफ्नो विकास प्रक्रियामा छिमेकी सहित मित्र राष्ट्रहरूको साथ लिएर बढ्ने राष्ट्रपति भण्डारीको धारणा नेपालको विकासमा चीनको सहयोग महत्वपूर्ण प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकार गठन भएको आज एक वर्ष पुग्यो एक वर्ष पुगेको अवसरमा बालवाचारले सरकारको 42 उपलब्धि सार्वजनिक गर्यो आर्थिक अवस्थालाई सुधार गर्न सजग भएर हिँड्नुपर्ने अवस्था आएको आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुको भनाई सरकारको अपेक्षा अनुसार निर्यात बढ्न नसकेको स्वीकारोक्ति प्रतिनिधि सभाको उपसभामुख निर्वाचन कार्यतालिका सार्वजनिक मनोनयन दर्ता बिहिबार बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म शुक्रबार दिउँसो 3 बजेबाट मतदान हुने नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीसँग नेपाली कङ्ग्रेस रुष्ट अधिकारीले नेपाल श्रीलङ्काको बाटोमा जाँदैछ भनेर सार्वजनिक रूपमा आतंक फैलाएको कङ्ग्रेसको आरोप माओवादी केन्द्रका सांसदहरूद्वारा राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीको राजीनामा माग एम अधिकारी नामले नेकपा एमालेको विभागीय सदस्य बन्ने व्यक्ति गभर्नर नै भएको दावी जनकपुर धाम उपमहानगरपालिका क्षेत्रका सामुदायिक विद्यालयमा बुधबारदेखि 1 महिनाका लागि बिदा दिइने साउन 26 गतेसम्म वर्षे बिदा दिइयो पहिलो नेपाली फिल्मको आधिकारिकता विवादमा चलचित्र विकास बोर्डले मुख खोल्यो बोर्डद्वारा हिरा सिंह खत्री निर्देशित फिल्म आमालाई पहिलो नेपाली फिल्मको मान्यता प्रदान सरकारले आगामी आर्थिक वर्ष 2079-80 विद्युतीय सेवा कर लगाउने युट्युब फेसबुक नेटफ्लिक्स टिकटक ट्विटर गुगल अनलाइन व्यापार सहितका सेवाहरू करको दायरामा समेटिने प्रतिनिधि सभाबाट औषधि तेस्रो संशोधन विधेयक 2079-80 पारित औषधिमा नियमन नहुँदा मारमा परेका उपभोक्ताले राहत पाउने स्वास्थ्य मन्त्रीको विश्वास नेपाल क्रिकेट एसोसिएसन क्यानले सुरु गर्न लागेको नेपाल टी20 लिगको पायो आइसिसीको स्वीकृति असोज 8 गतेबाट लिग सुरु हुने जापानका पूर्व प्रधानमन्त्री सिन्जी आबेको हत्यामा एक धार्मिक समूहको हात रहेको आशंका हत्यामा संलग्न व्यक्ति धार्मिक समूहमा आबद्ध आर्थिक संकटको बीचमा श्रीलङ्काका राष्ट्रपति गोटाबाय राजापाक्षेले देश छाडेर भागे सैनिक जेट मार्फत राजापाक्षे पुगे मालदिव्स र श्रीलङ्काका प्रधानमन्त्री रनिल विक्रमसिंघेद्वारा देशमा संकटकाल घोषणा श्रीलङ्काका विभिन्न भागमा कर्फ्यू आदेश पनि जारी